अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमाइन अम्मा बाद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण साथी मित्रहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण दाजुभाइहरू, आज जुन विषयमा म केही चर्चा गर्न चाहन्छु, मेरो जुन भोलिको विषय चर्चाको विषय जुन हुनेछ त्यो यो यस महिना जुन आज अरबी महिनाको यो चाहिँ 7औं महिना चलिरहेको छ, रजबको महिना, यसप्रति इन्शाअल्लाह केही म कुराकानी गर्न चाहन्छु। यस महिनाको शीर्षकप्रति केही प्रकाश पार्न चाहन्छु। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, इन्ना इद्दतश शुहुरि इन्दल्लाहि 12 शहरन फी किताबिल्लाह यौम खलक़स समावाति वल अर्द। अर्थात अल्लाह कहाँ महिनाहरूको गिन्ती, महिनाहरूको संख्या 12 छ। कति? 12। अल्लाहको किताबमा, लौह महफुजमा। कबदेखि? यौम खलक़स समावाति वल अर्द, जब अल्लाह तालाले धरती र आकाशको सृष्टि गर्नुभयो, सिर्जना गर्नुभयो, धरती र आकाशलाई बनाउनुभयो। अर्थात संसारको उत्पत्तिदेखि नै, संसारको सृष्टिदेखि नै महिनाहरूको संख्या 12 छ। तपाईँलाई थाहा हो। त्यसैले हामी हेर्छौँ आज यो महिनाहरूको संख्या कसले बनाउनु भएको छ? अल्लाह तालाले। त्यसैले हामी हेर्छौँ मेरो भाइहरू कि चाहे त्यो इङ्ग्लिस महिना होस्, जनवरी फरवरी, वा अरबी महिना होस्, मुहर्रम सफर, वा त्यसै गरी आफ्नो नेपाली महिना होस्, वैशाख जेठ, सबै महिनाहरूको संख्या 12 नै छ। गते र तारिख मनुष्यहरूले चाहिँ तय गरेका छन्। त्यसैले गते र तारिखमा भिन्नता छ। कुनै तारिख 29 को हुन्छ, कुनै 30 को हुन्छ, कुनै 31 को हुन्छ। नेपालमा त कुनै 32 को पनि हुन्छ महिना, हो कि हो? होइन। तर यो महिनाहरूको संख्या 12 नै छन्। महिनाहरूको नाम त भिन्न भिन्न छ, फरक छ। नेपालीमा बेग्लै छ, छुट्टै छ, इङ्ग्लिसमा पनि त्यसको छुट्टै छ, अरबीमा त्यसको इस्लामिक महिना जुन छ त्यसको नामहरू छन्। तर संख्या चाहिँ 12। महिनाहरूको संख्या हरेक चाहिँ क्यालेन्डरमा, हरेक पात्रमा चाहिँ 12 नै छ। किनभने यसले अल्लाहले बनाउनु भएको छ। अनि अल्लाह त सबैको अल्लाह हुन्। हिन्दूको पनि, मुस्लिमको पनि, हरेकको पनि ईश्वर एउटै छन्। उहाँले संसारको उत्पत्ति गर्नुभयो, संसारलाई बनाउनु भयो, संसारको सृष्टि गर्नुभयो। हामीले उहाँकै उपासना गर्नुपर्छ। महिनाहरूको संख्या कति छन्? 12। ती मध्ये 4 महिना मिनहा अर्बाअतुन हुरुम, 4 महिना हुर्मत वाला छन्। हुर्मत यो अरबिक शब्द हो। हुरुम को अर्थ हुन्छ जसको सम्मान गरियोस्। हुरुम एहतराम, मुहतरम, यसको चाहिँ उच्चारण हुन्छ। अरबी भाषा हो यो। यसको अर्थ हुन्छ सम्मानित, चाहिँ आदरणीय, जसको आदर र सम्मान होस् भने 4 महिना हरेक समयको हामीले ध्यान दिनुपर्छ। त्यसको चाहिँ सही सदुपयोग त्यसलाई गर्नुपर्छ। तर यी 4 महिनाहरू अल्लाह ताला भन्नुभयो यसको पनि आदर र सम्मान गर्नुहोस्, यो खास हुन्, यो विशिष्ट हुन्, अनि यसको हामीले धेरै ध्यान दिनुपर्छ। 4 महिना सही बुखारीको हदिसमा छ। 4 महिना गुनगुन अरबी महिनाको हिसाबले 4 महिना भन्नाले जिलकायदा, जिलहिज्जा, मुहर्रम एक साथमा छन्। अनि यो रजबको महिना, बीचमा यो रजबको महिना छ। 4 महिना अर्थात् यसको अर्थ के हुन्छ कि यस महिनामा झै झगडा गर्नु, लडाई गर्नु, उपद्रव गर्नु, दंगा फसाद गर्नु अरू महिनाहरूमा त चाहिँ अवैध छन्, निषेध छन्, हराम छन्। हामी गर्छौँ, हामी पापी हुन्छौँ। हामीलाई चाहिँ पाप चाहिँ त्यसको गुनाह मिल्छ। तर यी महिनामा यदि हामी कुनै नराम्रो कार्य गर्यौँ भने गुनाहको सजाय दोब्बर भइहाल्छ, धेरै भइहाल्छ। त्यसैले हामीले बाँच्नुपर्छ। 4 महिना चाहिँ कुन हुन्? यो हुर्मतवाला। त्यसमध्ये एउटा यो महिना रजबको महिना पनि हो। ज़ालिका दीनुल क़य्यिम, यही नै सिधा र सोझो बाटो हो, सही धर्म हो। फला तज़लिमू फीहिन्न अनफुसकुम, अल्लाह तालाले खास गरी भन्नुभएको छ, विशिष्ट गर्नुभएको छ कि यी महिनाहरूमा तिमी आफूमाथि अत्याचार नगर। यी महिनाहरूमा अरू सम्पूर्ण समयमा
आफूमाथि अत्याचार। अत्याचारको अर्थ के हुन्छ? जुल्मको अर्थ के हुन्छ? कि वज़अ शै फी गैर महल्ले, कुनै पनि वस्तु जुन त्यसको सही स्थान छ, सो चाहिँ जुन सुरक्षित स्थान छ, त्यस ठाउँबाट उठाएर अर्कै ठाउँमा, त्यसको चाहिँ स्थान नभएको ठाउँमा राखिदिनु, जुन त्यसको सुइटेबल अनुचित चाहिँ उचित जुन त्यसको स्थान छ त्यसमा नराखी अर्कै ठाउँमा राख्नु, यही नै जुल्म हुन्छ। यो माथा अल्लाहको अगाडि ढोगर्नुको लागि छ। यदि कोही व्यक्ति अल्लाह बाहेक अर्कैको अगाडि आफ्नो माथा झुकाइरहेको छ, ढोग गरिरहेको छ, त्यसले आफूमाथि जुल्म अर्थात् अत्याचार गरिरहेको छ। भने के हो कि अरू हरेक समयमा चाहिँ हामीले जुल्म गर्नु, पाप गर्नु, दुष्कर्म गर्नु, अत्याचार गर्नु त मिल्दैन कहिले पनि। तर यी महिनामा अल्लाहले खास गर्नुभयो, किनभने यदि हामी यसमा पाप गर्छौँ यी महिनाहरूमा भने हामीलाई धेरै त्यसको सजाय भोग्नुपर्छ। अनि यदि राम्रो कर्म गर्छौँ भने इन्शाअल्लाह त्यसको फाइदा पनि धेरै हुन्छ इन्शाअल्लाह। ठीक भयो। त्यसैले मेरो भाइहरू, यो रजबको महिना चलिरहेको छ, यसको जुन कुरानले र सही हदिसले प्रमाणित छ कि यो हुर्मतवाला महिना हो। जुन 4 महिना चाहिँ सम्मानित महिना छन्, त्यसको आदर र सम्मान गर्नुपर्छ। तीमध्ये एउटा यो महिना हुर्मतवाला हो, यो रजबको महिना। हामीले अल्लाहको इबादत गरौँ, तर खास कुनै इबादत वा कुनै क्रियाकलाप वा कुनै प्रकारको परम्परा जुन हामी कहाँ प्रचलित छ, यस्तो कुनै पनि केही पनि यस महिनामा चाहिँ प्रमाणित छैन, साबित छैन। र मेरो चर्चाको विषय पनि यही हो कि हामी हरेक नराम्रो कार्यबाट, धर्ममा नयाँ नयाँ आविष्कार, उत्पत्ति, आफूतर्फबाट बनाउने नियम र कानुनबाट हामी बाँच्छौँ, आफूलाई बचाऊँ, अरूलाई पनि बचाउने प्रयास गरौँ। किनभने धर्म भन्नाले, धर्म कसलाई भनिन्छ? धर्म भन्नाले जुन अल्लाहको आदेश हुन्छ, जुन रसूल सल्लल्लाहु अलैहि वसल्लमको उपदेश र सन्देश हुन्छ, त्यसैले धर्म भनिन्छ। मनुष्यहरूले बनाएको, आफूतर्फबाट आविष्कार गरेको नियमहरूले धर्म भनिँदैन। यसबाट हामीले बाँच्नुपर्छ। जुन हामी कार्य गर्छौँ त्यो कुरान मार्फत र हदिस मार्फत हुनुपर्छ। कुरान र सही हदिस मार्फत त्यसको चाहिँ व्याख्या हुनुपर्छ, त्यो चाहिँ स्वीकार्य हुनेछ। त्यसैले मेरो भाइहरू के हुन्छ, आज हामी भाइहरू केही नयाँ नयाँ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि गर्न सक्छौँ, यो पनि गर्न सक्छौँ, यस्तै यस्तै गरेर धर्मको जुन सही कानुन छ, सही नियम छ, त्यसलाई बिगारिदिन्छन्, त्यसमा मिश्रित गरिदिन्छन्, त्यसमा हेरफेर परिवर्तन गरिदिन्छन् र त्यसमा चाहिँ अरू धेरै कुराहरूको मिश्रण गरेर त्यसलाई बर्बाद गरिदिन्छन्। अल्लाह तालाले मनाही गर्नुभएको छ, भन्नुभयो या अहले किताब ला तगलू फी दीनिकुम। अहले किताब अर्थात् यहुदी र क्रिस्चियनहरूलाई सम्बोधित गर्दै भन्नुभयो, र यो सम्बोधन सबैजनाको लागि छ कि धर्ममा गुलु मत गर्नु, कुनै प्रकारको वृद्धि, कुनै प्रकारको समावेश वा मिश्रण आफूतर्फबाट धर्ममा यसको कुनै पनि चाहिँ अनुमति छैन। यसबाट हामीले बाँच्नुपर्छ। मेरो भाइहरू र बताइदिउँ म, हामीले बाँच्नुपर्छ। किनभने यस्तो हुन्छ कि यो बिदात यसलाई भनिन्छ। बिदात भन्नाले कुनै पनि व्यक्ति यदि धर्ममा आविष्कार गरेर चाहिँ कुरा गर्न थाल्छ भने त्यसलाई त्यो छाड्दैन। त्यसैले म भन्छु कि एउटा चोरले चोरी गर्छ, त्यो सुधार्न सक्छ। किनभने कुनै पनि चोर चोरी गरिरहेको छ, अत्याचार गरिरहेको छ, लुटपाट गरिरहेको छ, त्यसको हृदयमा यदि त्यसभित्र मानवता छ भने त्यसको हृदयको कुनै पनि कुना कक्षामा यो हुन्छ कि यो नराम्रो कार्य हो, यो नराम्रो कार्य। एउटा व्यभिचारी व्यक्ति व्यभिचार गर्छ, बलात्कार गर्छ, त्यसको पनि हृदयको कुनै कुनामा हुन्छ यो नराम्रो कार्य हो। अनि पछि सम्भव छ त्यो त्यसलाई छोड्न सक्छ अनि छोडिदिन्छ। किनभने त्यसले त्यस कार्यलाई नराम्रो मान्दछ। अनि जुन मनुष्यले कुनै कार्यले नराम्रो मान्छ, अल्लाहको तर्फबाट हिदायत आउँछ, पथ प्रदर्शन आउँछ, अनि त्यो सत्य मार्गमा लाग्न सक्छ, यो सम्भव छ। तर यो जुन बिदअती मान्छेहरू हुन्छन्, बिदअतको आविष्कार गरेर धर्ममा आफूतर्फबाट नियम बनाएर कार्य गर्छन्, यिनीहरूलाई सुधार्नु त्यति सम्भव छैन।
अल्लाहले हिदायत दिउन् सम्पूर्ण भाइहरूलाई, किनभने तिनीहरू जुन कार्य गर्छन् नि तिनीहरू त्यसलाई नराम्रो मान्दैनन्, भन्छन् यो सही छ, एकदमै सही छ, यसमा फाइदा छ, यसमा पुण्य छ, यसमा लाभ छ भने कसरी सुधार्न सक्छ। त्यसैले हामीले सधैँ अल्लाहसित प्रार्थना गर्नुपर्छ र सत्य मार्गमा सही बाटोमा आउने र सही तरिका जुन सही पथ प्रदर्शन छ त्यसमा हिँड्ने हामीले प्रयास गर्नुपर्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको निकट र नजिक आउनुपर्छ, हामीले फाइदा हुन्छ। अनि यसको धेरै पनि प्रमाणहरू छन् हैन। अल्लाह तालाले कुरानमा यसको आदेश दिनुभएको छ कि सत्य मार्गमा सही बाटोमा हिँड्नु, व अन्न हादा सिराती मुस्तकीमन फत्तबिउहु, यो मेरो सोझो बाटो हो, यसैको अनुसरण गर्नु, यसैमा हिँड्नु। वला तत्तबिउ सुबुल, र अरू धेरै बाटोहरूको चाहिँ विचलित बाटोहरूको चाहिँ अनुसरण नगर्नु, त्यसमा नहिँड्नु, किनभने तिमीहरू यस्तो गर्छौ भने बर्बाद भइहाल्छौ। त्यसै गरी मेरो भाइहरू, मैले बताएँ कि यो हर्मतवाला महिना हो, रजबको महिना, बस यति नै यसको फाइदा छ। अरू केही यस महिनामा कुनै प्रकारको आविष्कार चाहिँ यो सही छैन, किनभने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ मन अहदथ फी अम्रिना हादा मा लैसा मिन्हु फहुव रद्द। जुन पनि व्यक्तिले हाम्रो यस धर्ममा, हाम्रो यस नियममा कुनै पनि नयाँ कुराको आविष्कार गर्छ जुन यस मध्येको छैन भने त्यो मर्दुद हुन्छ, त्यो रद्द हुनेछ, त्यो स्वीकार्य हुँदैन, त्यो कदापि र कहिले पनि स्वीकार हुँदैन। मन आमिला अमलन लैसा अलैहि अमलुना फहुव रद्द, यो रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको आदेश हो। जुन पनि व्यक्ति कुनै पनि यस्तो कर्म गर्छ, कुनै पनि यस्तो क्रियाकलाप गर्छ जसको सम्बन्ध मैले बताएको तरिका अनुसार छैन भने त्यो अस्वीकार्य हुनेछ, त्यो रद्द हुनेछ, त्यो कहिले पनि स्वीकार्य हुँदैन। त्यसैले हामीले बाँच्नुपर्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम जहिले पनि खुतबा दिनुहुन्थ्यो, प्रवचन दिनुहुन्थ्यो भने सुरुमा यही पढ्नुहुन्थ्यो, फइन्न खैरल हदीसी किताबुल्लाह, सबैभन्दा उत्तम, सबैभन्दा श्रेष्ठ, सबैभन्दा राम्रो, सबैभन्दा महान र चाहिँ उत्तम चाहिँ कुराकानी बात जुन हो त्यो कुरानको हो। कुरान सम्पूर्ण सत्य, हरेक कुरा सबैभन्दा राम्रो अनि चाहिँ उत्तम कुरा चाहिँ कुरानको बातचित हो, कुरानको चाहिँ उपदेश र सन्देश हो। व खैरल हदी हदी मुहम्मदिन सल्लल्लाहु अलैहि वसल्लम, अर्थात् सबैभन्दा राम्रो तरिका रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको तरिका हो, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको चाहिँ यो तरिका हो। अनि वशरल उमुरी मुहदसातुहा, सबैभन्दा नराम्रो कार्य धर्ममा बनाइएको नयाँ नियम, नयाँ कानुन उत्पत्ति हो आफूतर्फबाट, यो सबैभन्दा नराम्रो कार्य हो। तपाईहरु यो विश्वास राख्नुहोस्, कुरान र हदिसमा हाम्रो जीवन यापन गर्ने सम्पूर्ण संविधान मौजुद छन्, त्यसमा छन्। हाम्रो जीवनको लागि त्यो काफी हुनेछ। अब यो पनि गरौँ, यो पनि गर्न सक्छौँ, यसमा कुनै बुराई त छैन, यसमा कुनै नराम्रो कार्य त छैन, यो पनि कुरानको आयत नै हो, यो पनि सही कुरो नै हो, यसमा हामी केही नराम्रो कार्य गरिरहेका त छैनौँ, यस्तो मानिसहरूले भन्छन्। यस्तो यस्तो भनेर विचलित पार्छन्। होइन, नराम्रो त्यो त्यही भयो कि त्यो तपाईले आफूतर्फबाट बनाउनु भयो। कुरान र हदिसमा त्यसको प्रमाण छैन। यदि प्रमाण छ त्यसलाई गर्नु, वा कुनै पनि सिधै कुरान र हदिसमा त्यसको वास्तविक पुरै प्रष्ट रूपमा त्यसको प्रमाण हुन्छ, वा त्यसबाट चाहिँ कुरान र हदिसबाट चाहिँ यस्तो हुन्छ कि हाम्रो उलेमाहरूले त्यसैबाट चाहिँ मसलाहरू, नियमहरू चाहिँ जुन नयाँ नयाँ अहिले नियमहरूको आविष्कार भइरहेको छ त्यसको पनि कुनै न कुनै तरिकाले त्यसको पनि वास्तविक प्रमाण कुरान र हदिसमा छ। त्यसलाई खोज्नुपर्छ। आफ्नो धर्मविदहरू तिनीहरू जुन सही तरिका बताउने गर्छन्, कुरान र हदिसको प्रकाशमा मसलाहरू बताउने गर्छन्, उनीहरूसित चाहिँ सम्पर्क गर्नुपर्छ, सम्बन्ध राख्नुपर्छ। भने भन्नुभयो कुल्लु बिदअतिन ज़लाला, हर एक बिदअत चाहिँ गुमराही हो, अर्थात् हर एक नराम्रो कुराको उत्पत्ति र आविष्कार यो पथभ्रष्टता हो। मनुष्य यसबाट क्षतिग्रस्त भइहाल्छ, पथभ्रष्ट भइहाल्छ, बर्बाद भइहाल्छ। यो सही मुस्लिमको हदिस हो। त्यसैले मेरो भाइहरू, हामीले हर एक नराम्रो आविष्कारबाट बाँच्नुपर्छ। मेरो आजको यो शीर्षकको खुलासा र चाहिँ सार यही हो। अनि यस्तै गर्नाले यस महिनामा मनुष्यहरू चाहिँ धेरै कुराहरूको चाहिँ आविष्कार गर्छन्। यो रजबको महिनामा खास गरी एउटा सलातुल रगाइब, एउटा नमाज पढ्छन् तिनीहरू, त्यसै गरी धेरैभन्दा धेरै रोजा राख्छन्, त्यसै गरी चाहिँ
भन्छन् कि उम्रा यस महिनामा उम्रा गर्नुको स्वभाव ज्यादा छ, यो पनि सत्य छैन। र त्यसै गरी यसै महिनाको रजब महिनाको 22 गतेमा चाहिँ तिनीहरू चाहिँ रजबको कुण्डेले चाहिँ केही नराम्रो कार्यको आविष्कार गरे, यो पनि साबित छैन। र त्यसै गरी भन्छन् कि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको जुन मेराज भएको थियो, मेराज तपाईँलाई थाहा छ, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आकाशमा गए, सातौँ आसमानमा सिदरतुल मुन्ताहासम्म गए, आफ्नो शरीरको साथमा अल्लाहले उहाँलाई आफ्नो मुख्य अतिथि बनाएर आफू कहाँ बोलाउनु भयो। यो एकदमै सत्य हो, कुरानबाट पनि प्रमाणित छ, हदिसबाट पनि प्रमाणित छ। रसुल सल्लल्लाहु आफ्नो शरीरको साथमा आकाशमा गएका थिए, एक क्षणमा गएका थिए, फेरि फिर्ता आएका थिए। सत्य हो नि। यसमा यो धेरै लामो इन्शाअल्लाह कहिले मैले समय पाएँ भने बताउँछु यो पुरै कथा इन्शाअल्लाह। यो सत्य हो, तर यो यसै महिनामा भएको थियो, रजबको महिनामा भएको थियो, यसको प्रमाण छैन। यो घटना चाहिँ सत्य छ, रसुल सल्लल्लाहु अलैहि वसल्लम जानुभएको, तर कुन महिनामा कुन गतेमा यो चाहिँ प्रमाणित छैन। त्यसै गरी यो अल्लाहको सुन्नत हो कि जुन कुराहरूको चाहिँ आवश्यकता हुन्छ अल्लाह तालाले त्यसको सुरक्षा गर्नुहुन्छ। र यो इसरा र मेराजको जुन यात्रा छ, यसमा मनुष्यहरूको लागि धेरै निशानीहरू छन्, धेरै पाठ, सिख र दर्शहरू छन्। त्यसलाई अल्लाह तालाले सुरक्षित गर्नुभयो, सम्पूर्ण जनाले बताउनु भयो। तर त्यो कुन तारिकमा भयो, त्यस तारिकको कुनै महत्त्व छ कि छैन, त्यसको कुनै वास्तविकता, त्यसको कुनै श्रेष्ठता छ कि छैन, यदि त्यस तारिकको कुनै महत्त्व हुन्थ्यो भने अल्लाह तालाले त्यसले पनि बताउनुहुन्थ्यो। रसुल सल्लल्लाहु अलैहि वसल्लम बताइदिनुहुन्थ्यो कि यो यसै तारिकमा म यहाँ गएको थिएँ, यो चाहिँ राम्रो दिन छ, यसमा तिमीहरू राम्रो राम्रो कार्य गर। तर भन्नु भएन। शबे कदर, घब्रौको रात्रि, लैलतुल कदर जसले भनिन्छ, यसमा फाइदा छ, अल्लाह तालाले बताइदिनु भयो। रमजानको महिनामा यो आउँछ, यसको यति फाइदा छ। त्यसैले जुन कुराको चाहिँ फाइदा हुन्छ, त्यसको महत्त्व हुन्छ, अल्लाह ताला त्यसले बताउनुहुन्छ, त्यसको सुरक्षा पनि गर्नुहुन्छ। त्यसैले इसरा र मेराजको वास्तविकता छ, तर यसै महिनामा 27 तारिकको भएको छ, यसको चाहिँ प्रमाण छैन, हैन। त्यसैले चाहिँ यस नाममा रोजा राख्नु अनि यति वर्षको गुनाह माफ हुन्छ, र त्यसै गरी चाहिँ यसैमा नियाज कति के हुन्छ, यसको कुनै पनि प्रमाण छैन। यसबाट हामीले बाँच्नुपर्छ। के थाहा भयो कि हामीले हरेक नराम्रो कार्य, धर्ममा बनाइएको नयाँ नियम, नयाँ आविष्कार आफूतर्फबाट बनाउनु यो जायज छैन, यो जायज छैन। त्यसैले म हजुरलाई एउटा कुरा बताइन चाहन्छु कि कुनै पनि यदि व्यक्ति, कुनै पनि आफूलाई आलिम भन्ने व्यक्ति तपाईलाई विचलित पार्ने, पथभ्रष्ट पार्ने यदि प्रयास गरिरहेको छ, कुनै पनि कुरा गर्ने आदेश दिइरहेको छ भने यो राम्रो कुरो हो, यो गर्नु। तपाईँ एउटै कुरा भन्नु, ठिक छ, यो त राम्रो कुरो हो, तपाईले मलाई यसको प्रमाण दिनुहोस्, यसको प्रमाण दिनुहोस्। यो नियाज फातिहा, त्यसै गरी चाहिँ मिलाद जुन हुन्छ, हामी कहाँ जुन व्यक्तिहरूले गर्ने गर्छन्, के सहाबाहरूले यस्तो गरेका थिए? सोध्नुहोस्, के हदिसमा यसको कुनै प्रमाण छ? किनभने हदिस यो रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको भनाइ, उहाँको चाहिँ क्रियाकलाप। अब सहाबाहरूले त्यसलाई राम्रै बुझे, त्यसै अनुसार तिनीहरूले कर्म गरे। के यस्तो प्रमाणित छ? प्रयास त गर्नुहोस्, सोच्नुहोस् र प्रश्न गर्नुहोस्। प्रश्न गर्ने, सवाल गर्ने बानी बनाउनुहोस्। इन्शाअल्लाह सत्य मार्गमा मार्गदर्शन हामी पाउनेछौँ, पथ प्रदर्शन इन्शाअल्लाह पाउनेछौँ। त्यसैले हामी हरेक नराम्रो कार्यबाट बाँच्नुपर्छ। अल्लाह तालाले हामी हरेकलाई चाहिँ नराम्रो कार्यबाट बचाउन्। समय चाहिँ धेरै भयो र सही मार्गमा हिँड्ने हामीलाई शक्ति देऊन्। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सही तरिकाले अनुसरण र आज्ञा पालन गर्ने अल्लाह तालाले हामीलाई साहस र तौफिक प्रदान गरून् र हाम्रो सम्पूर्ण पापहरूलाई क्षमा गरेर हामीलाई स्वर्गमा स्थान प्रदान गरून्। आमीन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।